एउटा समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने कसरी सोध्न सकिन्छ नि? भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भावनाले मैले भनेकै छु, हर कोसिस भगाए चाहिँ कसले भाग्दाखेरि सरकारमा कुथ्यो पर्ने उत्तरको कसैले पनि गर्न हुँदैन बेला पनि सरकारको त निरन्तरता, प्रधानमन्त्रीको त निरन्तरता, प्रचण्डले भगाए भन्ने अर्थ लाग्छ। त्यसो हो भने प्रचण्डमाथि पक्राउ पुर्जी अथवा भनौँ त्यो के हो प्रश्न पार्नु पर्यो भन्ने कुरो पनि उठिरहेको छ। मलाई ठ्याक्कै गृहमन्त्रीले कहाँ यो कुन प्रसङ्गमा के भन्नुभएको मैले त्यस ठ्याक्कै सुनेको छैन। यदि साँच्चै देशको प्रधानमन्त्रीले जीवी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त अब हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र सभामुखलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ। त्यसको प्रयास हुँदैछ, तपाईँले थाहा पाइरहनु भएको छ होला सर। एउटा समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने कसरी सोध्न सकिन्छ नि? भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भावनाले मैले भनेकै छु, हर कोसिस भगाए चाहिँ कसले भाग्दाखेरि सरकारमा कुथ्यो पर्नुहोस्। अब त समात्नु पर्यो नि त सरकारमा, तपाईँ हुनुहुन्छ समात्दैछु, कोसिस भइरहेको छ, त्यसको लागि गृहमन्त्री आयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति छन्। अर्को सांसद पनि आरोपित भएर चाहिँ उहाँ पक्राउ गर्न सक्नु भएको छैन, त्यो त तपाईँकै पालामा भएको हो। ठिक छ, प्रक्रिया हुँदैछन्, धेरै त्यस्तो छन्, 15 वर्ष पुरानो पनि त पक्रिएको पनि छ नि त। पक्रिएकाहरूको पनि लिस्ट ल्याउनु भयो भने पक्राउ नपरेका र पक्रिएकाहरू हेर्दा अहिले पछिल्लो समय हेर्न भ्याउनु भयो तपाईँहरूले भने पक्राउ परेकाहरूको निरन्तरता पनि बढी नै छ। त्यो अब हाम्रो आफ्ना सीमितताहरू छन् तर हामी निरन्तर कोसिसमा छौँ। व्यक्ति होइन तपाईँलाई त्यस्तो लाग्न गयो होला, मैले त्यस्तो भनेको होइन, जे जे हामी गरिरहेका छौँ त्यसमा निरन्तर हामी काम गरिरहेका छौँ। मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ, त्यो कुराकानीमा केही कुराहरू भए हाम्रो चाहिँ ट्रिटी नभएका कारणले केही कठिनाइहरू छन्, त्यो सुकृतदेखि सन्धि भएको छैन, त्यो कठिनाइका कारणहरू चाहिँ ले गर्दाखेरि अलिकति पोलिटिकल डायलग्सहरूको आवश्यकता पर्छ, अलिकति डिप्लोमेटिक कुराहरू हुन्छन् जुन अहिले तपाईँलाई ठ्याक्कै सार्वजनिक गर्ने अवस्था नभएको मात्र। किनभने म गृहमन्त्रीलाई पक्राउ पर्नु पर्यो, ल्याउनु पर्यो भनेर मैले किन कुराकानी गर्थेँ? त्यो गलत हो, जसले पनि भनिरहेको छ भन्न त पाइयो तर त्यो गलत हो। म आफ्नो काम गरिरहेको छु, रिजल्ट आएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। केही प्रश्न त बचाएर राख्नुहोस् न, मैले समाज ल्याउँदाखेरि के सोध्ने भन्ने तपाईँ नै एउटै मुख रातो पर्ला। जबरजस्त कुरा के छ भने देशको बहालवाला गृहमन्त्रीज्यूले, देशको बहालवाला प्रधानमन्त्रीले नै जीवी राईलाई भगाए भन्ने कुरा आरोप लगाउनु भएको छ। जीवी राईलाई यदि प्रधानमन्त्रीले भगाउनु भएको हो भने हामी आज सभामुखसम्म पनि भनेका छौँ, देशको प्रधानमन्त्री पनि यही संसदको सदस्य हो, देशको गृहमन्त्री पनि यही देशको संसदको सदस्य हो। त्यो भएको हुनाले आज सभामुखलाई हामीले माग राखेका छौँ, यदि साँच्चै देशको प्रधानमन्त्रीले जीवी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त अब हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ र सभामुखलाई पनि अनुरोध गर्न चाहन्छौँ, यदि अपराधीलाई भगाउने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ र गृहमन्त्रीले पक्राउ पुर्जी जारी निकाल्नुपर्छ। होइन भने यो के हो, गृहमन्त्रीले नै यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा फेरि माग्नेछ। किनभने गृहमन्त्री, देशको गृह मन्त्रालय सम्हालेको मान्छेले, गृहमन्त्रीले नै जीवी राईलाई देशको प्रधानमन्त्रीले भगाए भनिसकेपछि एउटा फौजदारी कसुरको मुद्दामा नेपाली जनताको मकै पोलेको, साग पोलेको, सडकका किनारामा बसेर आँसु चुहाउँदै पनाएको पैसा सहकारीमा राखेर खाने ठगलाई यदि देशको प्रधानमन्त्रीले भगाएका हुन् भने ती प्रधानमन्त्रीलाई गृहमन्त्रीले पक्राउ पुर्जी जारी गरून्, यदि गर्नु भएन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले र समग्र प्रतिपक्षले संसदमा यसको माग गर्छ र हामी यसको जवाब माग्छौँ। बोलेपछि त देशको बहालवाला गृहमन्त्रीले नै बोलिसक्नुभयो त हिजो चितवनमा, गृहमन्त्रीले नै बोलिसकेपछि यो कुरा चाहिँ के हुन्छ भने कि त गृहमन्त्रीले प्रमाणित गर्न सक्नु पऱ्यो, किन गृहमन्त्रीले बोलेको कुरा त हामीले पत्याउने हो नि त। देशको गृहमन्त्रीले नै तत्कालीन सरकार, त्यतिखेरको सरकारले भगायो भनेपछि सरकारको प्रमुख त अहिले पनि यो देशको प्रधानमन्त्री हो। त्यो भएको हुनाले हामी अहिले पनि माग गर्न चाहन्छौँ गृहमन्त्रीलाई र सरकारलाई माग गर्न चाहन्छौँ, प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँले राजीनामा दिएर बाटो प्रशस्त गर्नुहोस्, किनभने तपाईँलाई अब छानबिनमा ल्याउनुपर्छ। गृहमन्त्रीले टेलिभिजनमा बोल्ने होइन, गृहमन्त्रीले छानबिन समिति बनाएर हुन्छ कि कानुनका कुन दफा बनाएर हुन्छ,
जीवी राईलाई भगाउने प्रधानमन्त्रीलाई गृहमन्त्रीले कारवाही गर्नु पर्यो। हस् धन्यवाद। गृहमन्त्रीले मभन्दा अगाडिको सरकारले चाहिँ नि जीवी राईलाई भगाएको हो त्यसका लागि त्यही जिम्मेवार हुन्छ भनेर भन्नुभयो। त्यो अभिव्यक्ति हेर्दा के लाग्छ भने त्यो बेला पनि सरकारको त निरन्तरता, प्रधानमन्त्रीको त निरन्तरता, प्रचण्डले भगाए भन्ने अर्थ लाग्छ। त्यसो हो भने प्रचण्डमाथि पक्राउ पुर्जी अथवा भनौँ त्यो के हो प्रश्न पार्नु पर्यो भन्ने कुरो पनि उठिरहेको छ। मलाई ठ्याक्कै गृहमन्त्रीले कहाँ यो कुन प्रसङ्गमा के भन्नुभएको मैले त्यस ठ्याक्कै सुनेको छैन। होइन, मैले सुनेको छैन, त्यो तपाईँले सुन्नुभयो। तर त्यसरी भन्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन, किनभने प्रधानमन्त्री भनेको, अहिले पनि प्रधानमन्त्री भनेको यो वेस्टमिन्स्टर पार्लियामेन्ट एन्ड डेमोक्रेसीमा क्याबिनेट प्रधानमन्त्रीको हो। त्यही भएर त्यो मलाई त्यस्तो लाग्दैन। म हेर्छु त्यस्तो केही रहेछ भने त्यो के होला म पनि बुझेर आओस्। पहिलो कुरा नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिएर सिंहदरबारबाट म सिधै राष्ट्रपतिजीलाई भेट्न गएँ र पर्सि नीति तथा कार्यक्रम राष्ट्रपतिजीले संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुन्छ। यो पहिलो कुरा, त्यसको अन्तिम तयारी भइ नै सकेको छ। भोलि बिहान मुख्य सचिवले राष्ट्रपतिजीलाई अन्तिम तयार भएको कपी बुझाउनुहुन्छ। यो क्लियर भयो। आजै बिहान चाहिँ मेरो नेपाली कङ्ग्रेसको नेताहरूसँग पनि सदन खुलाउने बारे अलिक गम्भीर रूपले छलफल भयो। खास गरिकन जस्तो रविजी, सायद गृहमन्त्री एकछिन अगाडि यहीँ हुनुहुन्थ्यो, उहाँले पनि समिति बनाउने कुराको चाहिँ सैद्धान्तिक रूपले विरोध गर्नुभएको छैन। त्यसकारण एउटा सामान्यत सबै चाहिँ यो सङ्कटग्रस्त सहकारीहरूको बारेमा अध्ययन गरेर प्रतिवेदन दिने कुरामा सहमति भयो भने त्यसको निम्ति कोसिस गर्ने कुरामा सकारात्मक छलफल भएको छ। मलाई के लाग्छ भने भोलि बेलुकासम्म या पछि बिहानसम्म एउटा निकास निकाल्न प्रधानमन्त्रीको हैसियतले मैले कोसिस गरेको छु र आज बिहानको नेपाली कङ्ग्रेसका नेताहरूको सबै प्रस्तुति हेर्दा उहाँहरू पनि निकास निस्कियोस् भन्नेमा नै भएको मैले महसुस गरेको छु। दोस्रो कुरा त्यो हो। त्यसकारण राष्ट्रपतिजीले सम्बोधन गर्ने कुरामा त भोलि नै सहमति भएन भने पनि उहाँले चाहिँ वाचन गर्ने कुरामा समस्या हुन्छ भन्ने मलाई लाग्दैन। मैले त्यो कुरा पनि नेपाली कङ्ग्रेसको नेताहरूलाई भोलि बेलुकासम्म पछि बिहानसम्म समझदारी बनेर चाहिँ सदन खोलेर जानु सबभन्दा राम्रो। यदि त्यसो सम्भव भएन भोलि पछिसम्म भने पनि राष्ट्रपतिले चाहिँ सम्बोधन गर्ने कुरालाई त कुनै अवरोध कसैले पनि गर्नु हुँदैन। मलाई विश्वास छ नेपाली कङ्ग्रेसले पनि गर्छ। उत्तरको कसैले पनि गर्न हुँदैन। जीवी राईलाई ल्याउनु पर्छ भन्ने कुरामा सरकार प्रष्ट छ। त्यो चाहिँ पासपोर्टको इस्युले गर्दा अलिकति समस्या भएछ, त्यसलाई हल गर्न खोजिँदैछ। अघिल्लो सरकारले, प्रधानमन्त्रीले, अघिल्लो गृहमन्त्रीले भगायो भने नेतृत्वको कुरा